परिवारको सदस्य बन्न पाऊँ उनले यस्तै लेखी पठाएको यी हेर्नुस् निवेदन छ। यो मौसम यो बर्सातको पानी बेइमानी अङ्ग अङ्ग चुम्ने उसको बानी बेइमानी। इमान र यदि सत्यता बिग्छ भने हर नेपालीकै स्वाभिमानी बेचिन्छ। स्याउ कहिले मन पर्दैन हजुरलाई, स्याउ कहिले मन पर्दैन हजुरलाई, त्यही पनि स्याउ जस्तै छ गाला भन्नु। त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ, त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ। छोरी जन्मिएपछि बलात्कृत हुने डर हुँदैन। पैसाको महात्मा मेरा यी आदर चुमिरह्यो, साँच्चै तिमीले देखायौ संसारको ठाउँमा। आज फेरि एकान्तमा तिमी याद आयो। नमस्कार, म गायक तथा कलाकार अजर सङ्गम। आई वुड लाइक यु अल टु लाइक, शेयर एन्ड सब्सक्राइब द च्यानल अफ सहयात्री टेलिभिजन। थ्याङ्क यू भेरी मच। मलाई फुल्न पनेर काँडा पर्ने मन छ, मलाई फुल्न पनेर काँडा बन्ने मन छ। किनकि यहाँ फुललाई बिक्री गर्ने चलन छ। मलाई फुल्न पनेर काँडा बन्ने मन छ। मेरै आँसु पिरा छ पीडाले वर्षौँदेखि, मेरै आँसु पिरा छ पीडाले वर्षौँदेखि, मेरै आँसु पिरा छ पीडाले वर्षौँदेखि, मेरै आँसु पिरा छ पीडाले वर्षौँदेखि। मेरै मुटु काटकुट पारी बनाइएको सितन छ, मेरै मुटु काटकुट पारी बनाइएको सितन छ। मलाई फुल नबनेर काँडा बन्ने मन छ। बाटोले ननिल भन्दा भन्दै पोहोर निलेको हो, बाटोले ननिल भन्दा भन्दै पोहोर निलेको हो, बाटोले ननिल भन्दा भन्दै पोहोर निलेको हो। अब बाटोकै पेटभित्र मेरै घरको आँगन छ। अब बाटोले ननिल भन्दा भन्दै पोहोर निलेको हो, बाटोले ननिल भन्दा भन्दै पोहोर निलेको हो। अब बाटोकै पेटभित्र मेरै घरको आँगन छ, किनकि यहाँ फुललाई बिक्री गर्ने चलन छ। आमाको सब थोक लिएर बा परलोक गए, आमाको सब थोक लिएर बा परलोक गए, आमाको सब थोक लिएर बा परलोक गए। अब लाग्छ अब लैजान बाँकी एक पलको धड्कन छ, लाग्छ अब लैजान बाँकी एक पलको धड्कन छ। मलाई फुल नबनेर काँडा बन्न मन छ। गजलको अन्तिम शेरमा छु म। तिम्रो सुन्दर परिवारको सदस्य बन्न पाऊँ, तिम्रो सुन्दर परिवारको सदस्य बन्न पाऊँ, तिम्रो सुन्दर परिवारको सदस्य बन्न पाऊँ उनले यस्तै लेखी पठाएको यी हेर्नुस् निवेदन छ। तिम्रो सुन्दर परिवारको सदस्य बन्न पाऊँ, तिम्रो सुन्दर परिवारको सदस्य बन्न पाऊँ उनले यस्तै लेखी पठाएको मसँग निवेदन छ। मलाई फुल नबनेर काँडा बन्न मन छ, किनकि यहाँ फुललाई बिक्री गर्ने चलन छ। उनको मृत्युपछि पनि प्यार भयो चिहानसँग, उनको मृत्युपछि पनि प्यार भयो चिहानसँग, उनको मृत्युपछि पनि प्यार भयो चिहानसँग। सायद मेरो नाता थियो मनसँग चिहानसँग,
सायद मेरो नाता थियो मनसँग ज्यानसँग उनको मृत्युपछि पनि प्यार हो चिहानसँग लफङ्गो भएर हिँड्छु गाउँघरमा दौडिन्छु लफङ्गो भएर हिँड्छु गाउँघरमा दौडिन्छु यसरी पनि बदला लिन सकिन्छ मुगलानसँग यसरी पनि बदला लिन सकिन्छ मुगलानसँग प्रिया हामी यही मङ्सिरमा पञ्चे बाजा बजाउँ प्रिया हामी यही मङ्सिरमा पञ्चे बाजा बजाउँ प्रिया हामी यही मङ्सिरमा पञ्चे बाजा बजाउँ मलाई खेल्न रहर छ सन्तानसँग मलाई खेल्न रहर छ सन्तानसँग प्रिया हामी यही मङ्सिरमा पञ्चे बाजा बजाउँ मलाई खेल्न रहर छ सन्तानसँग उनको मृत्युपछि पनि प्यार हो चिहानसँग कसैलाई आवश्यक भए लिन आउनुहोस् कसैलाई आवश्यक भए लिन आउनुहोस् कसैलाई आवश्यक भए लिन आउनुहोस् मेरै आमाको आँसुको तौल छ सिरानसँग मेरै आमाको आँसुको तौल छ सिरानसँग सायद मेरो नाता थियो मनसँग ज्यानसँग आज सबैको सामुन्ने सब भनिदिन्छु गजलको अन्तिम शेरमा छु म आज सबैको सामुन्ने सब भनिदिन्छु मैले बसन्तीलाई मात्रै मागेको थिएँ भगवानसँग मैले बसन्तीलाई मात्र आज सबैको सामुन्ने सब भनिदिन्छु मैले बसन्तीलाई मात्र मागेको थिएँ भगवानसँग धन्यवाद सम्पूर्ण अग्रज गुरुहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा एकमुष्ट नमन वाचन गर्ने अनुमति चाहन्छु। जसले सुन्दर फुल गमलामा सजाउँछ जसले सुन्दर फुल गमलामा सजाउँछ फक्रेपछि उसैले छानी छानी चुडाउँछ जसले सुन्दर फुल गमलामा सजाउँछ फक्रेपछि उसैले छानी छानी चुडाउँछ दुर्गममा गरिबहरू मृत्युसँग लड्दैछन् दुर्गममा गरिबहरू मृत्युसँग लड्दैछन् जीवन भिख माग्नेहरूलाई कसले बचाउँछ जसले सुन्दर फुल गमलामा सजाउँछ उसैले फक्रेपछि छानी छानी चुडाउँछ मैले बाबु बिनाको सन्तान जन्माए मैले बाबु बिनाको सन्तान जन्माए घरी समाजले आमालाई नै सताउँछ जसले सुन्दर फुल गमलामा सजाउँछ उसैले फक्रेपछि छानी छानी चुडाउँछ मित्र जाली नेताहरूको भर गर्न छोडौ जसले सुन्दर फुल गमलामा सजाउँछ उसैले फक्रेपछि छानी छानी चुडाउँछ मित्र जाली नेताहरूको भर गर्न छोडौँ विकासको सपना बाँडेर जनता फसाउँछ हिजो छिमेकी बीच पानी बाराबार थियो म गजलको अन्तिम शेरमा छु हिजो दुई छिमेकी बीच पानी बाराबार थियो दुश्मनी पनि त अङ्कमाल पछि हराउँछ जसले सुन्दर फुल गमलामा सजाउँछ उसैले फक्रेपछि छानी छानी चुडाउँछ दोस्रो गजल मेरो श्रृङ्गारिक रसमा छ हल्का अनुशासित भएमा थोरै खुल्न चाहे यो मौसम यो बर्सातको पानी बेइमानी अङ्ग चुम्ने उसको बानी बेइमानी यो मौसम यो बर्सातको पानी बेइमानी अङ्ग चुम्ने उसको बानी बेइमानी हुन्छु रातभरि उसैको अङ्गालोमा हुन्छु किन भइदिन्छ खै कुन्नी बिहानी बेइमानी काखबाट फुत्किन्छ हातबाट फुत्किन्छ
यो मौसम यो बर्सातको पानी बेइमानी अङ्ग अङ्ग चुम्ने उसको बानी बेइमानी काखबाट फुत्किन्छ हातबाट फुत्किन्छ काखबाट फुत्किन्छ हातबाट फुत्किन्छ यसरी भएको छ अचेल सिरानी बेइमानी यो मौसम यो बर्सातको पानी बेइमानी लुटिन्छन् जहिले ती निर्दोष आँगनहरू लुटिन्छन् जहिले ती निर्दोष आँगनहरू लुटिन्छन् ती निर्दोष आँगनहरू छ रातभर जुनकिरीको मनोमानी बेइमानी छ रातभर जुनकिरीको मनोमानी बेइमानी तिमी भइदियौ कि दुनियाँ रङ्गीन लाग्छ गजलको अन्तिम शेरमा छु यो मौसम यो बर्सातको पानी बेइमानी अङ्ग अङ्ग चुम्ने उसको बानी बेइमानी तिमी भइदियौ कि दुनियाँ रङ्गीन लाग्छ तिमी भइदियौ कि दुनियाँ रङ्गीन लाग्छ बेइमानी म कि आँखाको नानी बेइमानी यो मौसम यो बर्सातको पानी बेइमानी अङ्ग अङ्ग चुम्ने उसको बानी बेइमानी धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा म अञ्चल बान्तवाको नमन सहर बेचिन्छ राजधानी बेचिन्छ सहर बेचिन्छ राजधानी बेचिन्छ किन्छौ भने जिन्दगानी बेचिन्छ सहर बेचिन्छ राजधानी बेचिन्छ किन्छौ भने जिन्दगानी बेचिन्छ यो देशको नेता ठुलै व्यापारी हो यो देशको नेता ठुलै व्यापारी हो यो देशको नेता ठुलै व्यापारी हो एक दिन मुर्दाको खरानी बेचिन्छ कतै बाध्यताले गर्दा कतै रहरले गर्दा कतै बाध्यताले गर्दा कतै रहरले गर्दा एउटा नारीको जवानी बेचिन्छ कतै रहरले गर्दा कतै बाध्यताले गर्दा एउटा नारीको जवानी बेचिन्छ खाडी पठाउन जनताको छोरो खाडी पठाउन जनताको छोरो 5100मै राजधानी बेचिन्छ इमान र यदि सत्यता बिग्छ भने इमान र यदि सत्यता बिग्छ भने इमान र यदि सत्यता बिग्छ भने हर नेपालीकै स्वाभिमानी बेचिन्छ दोस्रो गजल म बगर तिमी नदी कहानी छुट्टै छ म बगर तिमी नदी कहानी छुट्टै छ आफ्नै आफ्नै हो यार जिन्दगानी छुट्टै छ म बगर तिमी नदी कहानी छुट्टै छ आफ्नै आफ्नै हो यार जिन्दगानी छुट्टै छ अधरको चाहत हो मा चढ्छ त के गरौँ अधरको चाहत हो मा चढ्छ त के गरौँ बेरोजगार यौवनको आम्दानी छुट्टै छ यो बा आमाको बिम्ब धेरै भो गजलमा यो बा आमाको बिम्ब धेरै भो गजलमा कसले बुझ्यो छोराको जवानी छुट्टै छ गजलमा म महफिल तताउने सुरमा छु गजलमा म महफिल तताउने सुरमा छु छन्द र बहरको आफ्नै निगरानी छुट्टै छ आर्मी र पुलिस छेउछाउमा राखेका छु आर्मी र पुलिस छेउछाउमा राखेका छु आर्मी र पुलिस छेउछाउमा राखेका छु आज महफिलमा सुरक्षा नि छुट्टै छ आर्मी र पुलिस छेउछाउमा राखेका छु आर्मी र पुलिस छेउछाउमा राखेका छु आज महफिलमा सुरक्षा नि छुट्टै छ मेरो दोस्रो सक्यो नमस्कार सम्पूर्णमा म सरासरी आफ्नै गजलतिर लाग्छु म मेरा गजलका शेरहरू अगाडि बढाउँछु म पहिलो गजल मेरो गजल शृङ्गारिकबाट सुरु गर्छु साना ठुला सबै साला खाला भन्नुहुन्छ साना ठुला सबै साला खाला भन्नुहुन्छ कसैको नि निको छैन चाला भन्नुहुन्छ
साना ठुला सबै साला खाला भन्नुहुन्छ। स्याउ स्याउ कहिले मन पर्दैन हजुरलाई, स्याउ कहिले मन पर्दैन हजुरलाई, स्याउ कहिले मन पर्दैन हजुरलाई, त्यही पनि स्याउ जस्तै छ गाला भन्नुहुन्छ। कसैको नि निको छैन चाला भन्नुहुन्छ। उफ्र थङ थिलो पार उफ्र अनि थङ थिलो पार उफ्र थङ थिलो पार अनि लत्याएर जाऊ। उफ्र थङ थिलो पार अनि लत्याएर जाऊ। यो देह मेरो तिम्रै हो रङ्गशाला भन्नुहुन्छ। कसैको नि निको छैन चाला भन्नुहुन्छ। पैसा अनि माया पुरानो हुँदैन भनेदेखि, पैसा अनि माया पुरानो हुँदैन भनेदेखि, पैसा अनि माया पुरानो हुँदैन भनेदेखि फेरि किन त्यसै ओइली जाला भन्नुहुन्छ। कसैको नि निको छैन चाला भन्नुहुन्छ। स्याउ मन पर्दैन र पनि स्याउ जस्तै गाला भन्नुहुन्छ। प्रवेश निषेध गर्न तिमी बाहेकहरूलाई ठोकुला मन्दिरमा प्रेमको ताला भन्नुहुन्छ। कसैको नि निको छैन चाला भन्नुहुन्छ। यो देह मेरो तिम्रै हो रङ्गशाला भन्नुहुन्छ। धन्यवाद। एउटा गजल सक्यो। धेरै पछि आज मेरो पालो आएको दिन, धेरै पछि आज मेरो पालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। धेरै पछि आज मेरो पालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। औकात सबैको बुझिएको हो महोदय, औकात सबैको बुझिएको हो महोदय। छानु खसेर नयनमा उज्यालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। छोरीको जिन्दगी त्यहीँबाट सकिएको हो, छोरीको जिन्दगी त्यहीँबाट सकिएको हो। घरमा भाइ अनि कोदालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। म अन्तिम शेरमा छु। 4 शेरको गजल। आमा बिर्सियो बा बिर्सियो सबै बिर्सियो, आमा बिर्सियो बा बिर्सियो, आमा बिर्सियो बा बिर्सियो सबै बिर्सियो, मात्र सम्झियो श्रीमती अङ्गालो आएको दिन। यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। आमा बिर्सियो बा बिर्सियो सबै बिर्सियो, आमा बिर्सियो बा बिर्सियो सबै बिर्सियो, मात्र सम्झियो श्रीमती अङ्गालो आएको दिन। यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। धन्यवाद। नमस्कार प्रिय साहित्यिक मनहरूमा, धेरै बोल्दिनँ, सिधै गजलतर्फ लाग्छु। मैले वाचन गर्ने आजको पहिलो गजल यसरी सुरु हुन्छ। उसैले भन्यो गरिबहरूको रहर हुँदैन, उसैले भन्यो गरिबहरूको रहर हुँदैन, उसैले भन्यो गरिबहरूको रहर हुँदैन, जसलाई आफ्नै रहरको खबर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन। मरुभूमि सिँगार्न जानु अघि यति बुझिराख्नु, मरुभूमि सिँगार्न जानु अघि यति बुझिराख्नु, यति बुझिराख्नु, मरुभूमि सिँगार्न जानु अघि यति बुझिराख्नु। मसान घाट हुन्छ तिमी बिना घर हुँदैन, मसान घाट हुन्छ तिमी बिना घर हुँदैन। मरुभूमि सिँगार्न जानु अघि यति बुझिराख्नु, मसान घाट हुन्छ तिमी बिना घर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन, जसलाई आफ्नै रहरको खबर हुँदैन। बरफ जस्तै जमेको छु बाध्यताको सिरेटोले, बरफ जस्तै जमेको छु बाध्यताको सिरेटोले, बरफ जस्तै जमेको छु बाध्यताको सिरेटोले। समयको गतिसरी दिल सधैँ पत्थर हुँदैन, समयको गतिसरी दिल सधैँ पत्थर हुँदैन, जसलाई आफ्नै रहरको खबर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन। आफै बेचिएर आफ्नालाई खुसी किन्न खोजेँ,
आफै बेचिएर आफै बेचिएर आफ्नालाई खुसी किन्न खोजेँ आफै बेचिएर आफ्नालाई खुसी किन्न खोजेँ आमालाई धोती किन्छु बहिनीलाई खाँगर हुँदैन आमालाई धोती किन्छु बहिनीलाई खाँगर हुँदैन उसैले भन्यो गरिबहरूको रहर हुँदैन त्यसैले बिहे अघि नै बन्ध्याकरण गरेकी हुँ गजलको अन्तिम शेरमा आइपुगेँ त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ छोरी जन्मिएपछि बलात्कृत हुने डर हुँदैन छोरी जन्मिएपछि बलात्कृत हुने डर हुँदैन त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ छोरी जन्मिएपछि बलात्कृत हुने डर हुँदैन उसैले भन्यो गरिबहरूको रहर हुँदैन जसलाई आफ्नै रहरको खबर हुँदैन धन्यवाद दोस्रो गजल वाचन गर्छु दोस्रो गजल वाचन गर्नु अघि मैले सङ्गीता दिदीलाई सम्झिन चाहन्छु कता हुनुहुन्छ दिदी सङ्गीता थापा दिदीलाई धेरै मन परेको गजल यो उहाँले जहाँ भेटे पनि मलाई मन पर्यो भन्नुहुन्छ त्यो गजल त्यही गजल वाचन गर्छु म हुन्छ सुरु गरेँ मैले सोचिरहेछु काँडाको भर कस्तो हुन्छ सोचिरहेछु काँडाको भर कस्तो हुन्छ सोचिरहेछु काँडाको भर कस्तो हुन्छ फुलमाथि मालीको नजर कस्तो हुन्छ सोचिरहेछु काँडाको भर कस्तो हुन्छ दलिन उस्तै रहला धुरी उस्तै रहला दलिन उस्तै रहला धुरी उस्तै रहला दलिन उस्तै रहला धुरी उस्तै रहला सोच तिमी बिनाको घर कस्तो हुन्छ सोच तिमी बिनाको घर कस्तो हुन्छ सोचिरहेछु काँडाको भर कस्तो हुन्छ विधवाको रहर सेतो रङ हुँदै होइन विधवाको रहर सेतो रङ हुँदै होइन विधवाको रहर सेतो रङ हुँदै होइन मसँग सोध उनको रहर कस्तो हुन्छ मसँग सोध उनको रहर कस्तो हुन्छ सोचिरहेछु काँडाको भर कस्तो हुन्छ अहिले त बालक बामे सर्न सिक्दैछ अहिले त बालक बामे सर्न सिक्दैछ अहिले त बालक बामे सर्न सिक्दैछ खैकुन्नी भोलिको सफर कस्तो हुन्छ खैकुन्नी भोलिको सफर कस्तो हुन्छ सोचिरहेछु काँडाको भर कस्तो हुन्छ युगौँ पछि आमाले हराएको छोरो भेटिन् अन्तिम शेर युगौँ पछि आमाले हराएको छोरो भेटिन् युगौँ पछि आमाले हराएको छोरो भेटिन् उनलाई सोध्नु खुसीको खबर कस्तो हुन्छ उनलाई सोध्नु खुसीको खबर कस्तो हुन्छ सोचिरहेछु काँडाको भर कस्तो हुन्छ फुलमाथि मालीको नजर कस्तो हुन्छ धन्यवाद सम्पूर्णमा नमस्कार म हिमाल हो बर्दियातिरको मान्छे लगभग अधिकांश गजलहरू शृङ्गारिक नै आए म पनि त्यतितिरै नै छु अहिले है यसरी भनौँ क्या है मलाई बोलाए थियो बारम्बार कोठामा कहिले सजायो मुटुको चार कोठामा मलाई बोलाए थियो बारम्बार कोठामा कहिले सजायो मुटुको चार कोठामा यी सरकारी मान्छे हुन् भन्ने बुझेपछि हजार चेली लुकाइन्छ हजार कोठामा यी सरकारी मान्छे हुन् भन्ने बुझेपछि
हजार चेली लुकाइन्छ हजार कोठामा मलाई बोलाएथ्यौ बारम्बार कोठामा वैशको माथमा मेरा यी अधर चुमिरह्यो वैशको माथमा मेरा यी अधर चुमिरह्यो परवा वैशको माथमा मेरा यी अधर चुमिरह्यो साँच्चै तिमीले देखायौ संसारको ठाउँमा साँच्चै तिमीले देखायौ संसारको ठाउँमा मलाई बोलाएथ्यौ बारम्बार कोठामा हिजो हिउँदो लागेर पो निन्याउरो भएको छ हिउँद लागेर पो निन्याउरो भएको छ हिउँद लागेर पो निन्याउरो भएको छ असार लागे नदी पुग्छ भण्डारको ठाउँमा असार लागे नदी पुग्छ भण्डारको ठाउँमा मलाई बोलाएथ्यौ बारम्बार कोठामा लालटिन बाल्ने पनि औकात छैन मेरो गजलको अन्तिम शेर लालटिन बाल्ने पनि औकात छैन मेरो लालटिन बाल्ने पनि औकात छैन मेरो दाजु लालटिन बाल्ने पनि औकात छैन मेरो लालटिन बाल्ने पनि औकात छैन मेरो जिन्दगी पढ्दैछु अन्धकारको ठाउँमा लालटिन बाल्ने पनि औकात छैन मेरो जिन्दगी पढ्दैछु अन्धकारको ठाउँमा धन्यवाद दोस्रो गजल यो भर्जिन गजल हो छोरो खाडी पुगेको छ जिन्दगी बोकेर छोरो खाडी पुगेको छ जिन्दगी बोकेर छोरो खाडी पुगेको छ जिन्दगी बोकेर बुहारी गाउँमै बसिन् बाडुल्की बोकेर छोरो गाउँमा पुगेको छोरो खाडी पुगेको छ जिन्दगी बोकेर बुहारी गाउँमै बसिन् बाडुल्की बोकेर एउटै जमिन भिन्न भिन्न तरिकाले बस्यो एउटै जमिन भिन्न भिन्न तरिकाले बस्यो एउटै जमिन भिन्न भिन्न तरिकाले बस्यो कतै महल बोकेर कतै झुपडी बोकेर कतै एउटै जमिन भिन्न भिन्न तरिकाले बस्यो एउटै जमिन भिन्न भिन्न तरिकाले बस्यो कतै महल बोकेर कतै झुपडी बोकेर बुहारी गाउँमै बसिन् बाडुल्की बोकेर मेरा खुट्टा काटेर आफन्त टाढिएका हुन् मेरा खुट्टा काटेर आफन्त टाढिएका हुन् मेरा खुट्टा काटेर आफन्त टाढिएका हुन् बरु दुश्मन नजिक आयो बैशाखी बोकेर बरु दुश्मन नजिक आयो बैशाखी बोकेर मेरा खुट्टा काटेर आफन्त टाढिएका हुन् मेरा खुट्टा काटेर आफन्त टाढिएका हुन् बरु दुश्मन नजिक आयो बैशाखी बोकेर बाँचुन्जेलसम्म धम्कै पछि के दौडिनु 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 को जान्छ र चितामा सुनचाँदी बोकेर बाँचुन्जेलसम्म धम्कै पछि के दौडिनु बाँचुन्जेलसम्म धम्कै पछि के दौडिनु को जान्छ र चितामा सुनचाँदी बोकेर बुहारी गाउँमै बसिन् बाडुल्की बोकेर गजलको अन्तिम शेरमा पुगेको छु भाइ ऋणले च्यापेर ऐठन पार्यो बा आमालाई ऋणले च्यापेर ऐठन पार्यो बा आमालाई ऋणले च्यापेर ऐठन पार्यो बा आमालाई बसन्त दाजु ऋणले च्यापेर ऐठन पार्यो बा आमालाई मृत्यु पुगेन मेरो आँगनमा शान्ति बोकेर मृत्यु पुगेन मेरो आँगनमा शान्ति बोकेर छोरो खाडी पुगेको छ जिन्दगी बोकेर बुहारी गाउँमै बसिन् बाडुल्की बोकेर धन्यवाद यहाँ उपस्थित हुनुभएका सबैलाई धेरै नमन फुल फुल हो काँडा काँडा हो फुल फुल हो काँडा काँडा हो यी दुवै बस्ने घर एउटै हाँगा हो यी दुवै बस्ने घर एउटै हाँगा हो फुल फुल हो बन्छु एक दिन चर्चित बाल्की बन्छु एक दिन चर्चित बाल्की हो बन्छु एक दिन
चर्चित वाल्मीकि आज भोलि चाहिँ बन्ने डाका हो आज भोलि चाहिँ बन्ने डाका हो फुल फुल हो काँडा काँडा हो या समुद्र हो मोती फल्ने स्थल हो या समुद्र हो मोती फल्ने स्थल या त फल्ने स्थल मेरो आँखा हो या त फल्ने स्थल मेरो आँखा हो फुल फुल हो काँडा काँडा हो यी दुवै बस्ने घर एउटै हाँगा हो घाउ भइदियो दिलको मुखमा पनि घाउ भइदियो दिलको मुखमा पनि तिमीले अन्तको झुठो खाँदा हो तिमीले अन्तको झुठो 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 खाँदा हो फुल फुल हो काँडा काँडा हो फुल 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 हो फुल फुल हो काँडा काँडा हो फुल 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 हो काँडा काँडा हो यी दुवै बस्ने घर एउटै हाँगा हो लास्ट चाहिँ घाउ भइदियो दिलको मुखमा पनि घाउ भइदियो दिलको मुखमा पनि तिमीले अन्तको झुठो खाँदा तिमीले अन्तको झुठो खाँदा हो या समुद्र हो मोती फाल्ने स्थल या समुद्र हो मोती फाल्ने स्थल या त फाल्ने स्थल मेरो आँखा म बसेको ठाउँमा न सहर छ न गाउँ छ म बसेको ठाउँमा जोडा म बसेको ठाउँमा न सहर छ न गाउँ छ गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ म बसेको ठाउँमा न सहर छ न गाउँ छ खानै पर्छ भन्ने छैन 84 व्यञ्जन यसमै पानी पिउँछ खानै पर्छ भन्ने छैन 84 व्यञ्जन पानी पिएर पनि मोटाउँछ पानी पिएर पनि मोटाउँछ म बसेको ठाउँमा न सहर छ न गाउँ छ मलाई देख्ने बित्तिकै तिमी मुस्कुक्क मुस्कुराउनु मलाई देख्ने बित्तिकै तिमी मुस्कुक्क मुस्कुराउनु मलाई देख्ने बित्तिकै तिमी मुस्कुक्क मुस्कुराउनु तिम्रो ओठमा मुस्कान असाध्यै सुहाउँछ तिम्रो ओठमा मुस्कान असाध्यै सुहाउँछ म बसेको ठाउँमा न सहर छ न गाउँ छ पराकम्पन जस्तै लाग्ने गर्छ ऋण बोकाउने मान्छे पराकम्पन जस्तै लाग्ने गर्छ ऋण बोकाउने मान्छे बेला बेलामा आउँछ मलाई थर्काउँछ बेलामा आउँछ मलाई थर्काउँछ म बसेको ठाउँमा न सहर छ न गाउँ छ पहिले चुरोट तान्दा बाउभाइ लुकाइन्थ्यो पहिले चुरोट तान्दा बाउभाइ लुकाइन्थ्यो पहिले चुरोट तान्दा बाउभाइ लुकाइन्थ्यो आजकल छोराले बाउसँगै मागी उडाउँछ आजकल छोराले बाउसँगै मागी उडाउँछ म बसेको ठाउँमा न सहर छ न गाउँ छ गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ धन्यवाद छिमेकीले इन्सानियत बेचेर महल बनाए छिमेकीले
छिमेकीले इन्सानियत बेचेर महल बनाए, मैले महल बेचिदिए गजल बनाए। छिमेकीले इन्सानियत बेचेर महल बनाए, मैले महल बेचिदिए गजल बनाए। तिमीले एक पलमा मुटु खण्डहर बनायौ, तिमीले एक पलमा मुटु खण्डहर बनायौ, तिमीले एक पलमा मुटु खण्डहर बनायौ, तिमीले एक पलमा मुटु खण्डहर बनायौ। बहुत समय लाग्यो बल्ल बल्ल सबल बनाए, मैले महल बेचिदिए गजल बनाए। बगैँचाबाट लिएर हिलो माथि राखिदियो, बगैँचाबाट लिएर हिलो माथि राखिदियो, बगैँचाबाट लिएर जीवन कमल बनाए, मैले महल बेचिदिए गजल बनाए। हरेक बिहान म श्रृङ्गार गर्दा, हरेक बिहान म श्रृङ्गार गर्दा हेरिरहन्छन्, हरेक बिहान म श्रृङ्गार गर्दा हेरिरहन्छन्, हरेक बिहान। नसालु ती नजरले मलाई चञ्चल बनाए। हरेक बिहान म श्रृङ्गार गर्दा हेरिरहन्छन्, हरेक बिहान म श्रृङ्गार गर्दा हेरिरहन्छन्। नसालु ती नजरले मलाई चञ्चल बनाए, छिमेकीले इन्सानियत बेचेर महल बनाए, मैले महल बेचिदिए गजल बनाए। अब उनैले सुन्दर दुनियाँ चिनाउने छन्, अब उनैले सुन्दर दुनियाँ चिनाउने छन्, अब उनैले सुन्दर दुनियाँ चिनाउने छन्। मानुषीलाई जसले पागल बनाए, छिमेकीले इन्सानियत बेचेर महल बनाए, मैले महल बेचिदिए गजल बनाए। धन्यवाद। मिल्न जान्छ जीवनसँग रदीफ अलिकति, मिल्न जान्छ जीवनसँग रदीफ अलिकति, लेखिदिन्छु पढ साथी अतीत अलिकति, मिल्न जान्छ जीवनसँग रदीफ अलिकति, पढ साथी लेखिदिन्छु अतीत अलिकति। बाबा आमालाई यी आँखामा राखेकी छु, बाबा आमालाई यी आँखामा राखेकी छु, मेरा बाबा आमालाई यी आँखामा राखेकी छु। मलाई लागोस् हजुरहरूको आशिष अलिकति, मलाई लागोस् हजुरहरूको आशिष अलिकति, मिल्न जान्छ जीवनसँग रदीफ अलिकति। जे जति थियो मेरो सबै लिलाम भइदियो, जे जति थियो मेरो सबै लिलाम भइदियो, मेरो जे जति थियो सबै लिलाम भइदियो। अहिले बाँच्न भएको छ कठिन अलिकति, पढ साथी लेखिदिन्छु अतीत अलिकति। जल्लादले नामो निशान मेटायो मन्दिरको, जल्लादले नामो निशान मेटायो मन्दिरको, जल्लादले नामो निशान मेटायो मन्दिरको। आज भएको छ स्वयं आस्तिक अलिकति, आज भएको छ स्वयं आस्तिक अलिकति, नजान्छ जीवनसँग रदीफ अलिकति। मेरो लासलाई आरे घाटमा लैजानु भन्दा पहिले, मेरो लासलाई आरे घाटमा लैजानु भन्दा पहिले, कलम राखिदिनुहोस् अबिर छर्कनुहोस् अलिकति, अबिर कलम राखिदिनुहोस् अबिर छर्कनुहोस् अलिकति, मिल्न जान्छ जीवनसँग रदीफ अलिकति, लेखिदिन्छु पढ साथी अतीत अलिकति। धन्यवाद। यो दोस्रो चरणको पहिलो गजल। मन राख्न केवल सानो दिदी, मन राख्न केवल बधाई दिन्छन् जान्छन्, मन राख्न केवल बधाई दिन्छन् जान्छन्, हात मिलाई हात समय दिन्छन् जान्छन्। मन राख्न केवल बधाई दिन्छन् जान्छन्, हात मिलाई हात समय दिन्छन् जान्छन्। लक्ष्य भेट्न हतार हुन्छ आशावादीलाई, लक्ष्य भेट्न हतार हुन्छ आशावादीलाई, बिहानी आउँछन् उठाइदिन्छन् जान्छन्। विश्वासको बजारमा नराख्नुहोस् मनमुटु, विश्वासको बजारमा
विश्वासको बजारमा नराख्नुस् मनमुटु, खेलाउन सम्झिँदै खेलाइदिन्छन् जान्छन्। एउटा मुर्दाले आशा राख्ने त्यति त होला, एउटा मुर्दाले आशा राख्ने त्यति त होला। मलामीहरूले घाट पुर्याइदिन्छन् जान्छन्। महफिलमा बस्ने मेरा प्रिय मित्रहरूले पनि, महफिलमा बस्ने मेरा प्रिय मित्रहरूले पनि, महफिलमा बस्ने मेरा प्रिय मित्रहरूले पनि सोच्दैछन् गजल सुनाइदिन्छन् जान्छन्। दोस्रो चाहिँ बुकको एउटा गजल। बुक जनता सधैँ बाधा र अडचन खान्छन्। रदिप उस्तै छ, एउटै छ, जान्छन् खान्छन् होइन। जनता सधैँ बाधा र अडचन खान्छन्, नेताहरू बारम्बार सदन खान्छन्। जनता सधैँ बाधा र अडचन खान्छन्, नेताहरू बारम्बार सदन खान्छन्। यो देश यस्तो खन्चुवा भएको छ नि, यो देश यस्तो खन्चुवा भएको छ नि, वीरेन्द्र खान्छन् अनि मदन खान्छन्। म कसरी जोगाउँ मेरो यो नेपाललाई, म कसरी जोगाउँ मेरो यो नेपाललाई, कुन दिन यो धरतीको आँगन खान्छन्। हुम्ला जुम्ला नुन समेत खान नपाउँदा, हुम्ला जुम्ला नुन समेत खान नपाउँदा, नेता भने 84 व्यञ्जन खान्छन्। खानेले देशको ढुकुटी रिताइसके, खानेले देशको ढुकुटी रिताइसके, खानेले देशको ढुकुटी रिताइसके। साहित्यकार लेख्छन् नमन खान्छन्। धन्यवाद। दोस्रो चरणको दोस्रो गजल म सुरु गर्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। तेस्रो पहिलो गजल सरी, मेरो गजलका शेरहरू सुरु गरे। गरिब परिश्रममा धनी आडम्बरमा देखिन्छन्। गरिब परिश्रममा धनी आडम्बरमा देखियो, गरिब परिश्रममा धनी आडम्बरमा देखियो। बामा आश्रममा र कुकुर घरमा देखियो। गरिब परिश्रममा धनी आडम्बरमा देखियो, गरिब परिश्रममा धनी आडम्बरमा देखियो। बामा आश्रममा र कुकुर घरमा देखियो। घर चलाउन र धेरै पढ्न गाउँ नछोड साथी, घर चलाउन र धेरै पढ्न गाउँ नछोड साथी। आसपासले देश चलाएको सहरमा देखियो। गरिब परिश्रममा धनी आडम्बरमा देखियो। बामा आश्रममा र कुकुर घरमा देखियो। डुङ्गा खियायो पानीमै जिन्दगी सुम्पिए पनि, डुङ्गा खियायो पानीमै जिन्दगी सुम्पिए पनि। कसरी माझीको छाया रुखो बगरमा देखियो। बामा आश्रममा र कुकुर घरमा देखियो। गगनबाट हराएको प्रेमिल चाँदनी जो देखिए, गगनबाट हराएको प्रेमिल चाँदनी जो देखिए। आज तिमी आयो र त तिम्रै नजरमा हरायो, तिम्रै नजरमा देखियो। बामा आश्रममा र कुकुर घरमा देखियो। 8 पासले देश चलाएको सहरमा देखियो। आफ्नै मनमा च्याउ, आफ्नै मनमा च्याउ जरुर देखिन्छ त्यही, आफ्नै मनमा च्याउ जरुर देखिन्छ त्यही। कसले भन्यो देउता लाटो पत्थरमा देखियो। बामा आश्रममा र कुकुर घरमा देखियो। 8 पासले देश चलाएको सहरमा देखियो। एउटा गजल छ। कोसिस नै नगर्नु बनाउन घर बालुवाले कहिले, कोसिस नै नगर्नु बनाउन घर बालुवाले कहिले। नराम्रो कुरा भन्दैनन् आमा बुवाले कहिले। कोसिस नै नगर्नु बनाउन घर बालुवाले कहिले।
काठमाडौँ, विराटनगर, पोखरा देखेर पनि हेर्नुहोस्। काठमाडौँ, विराटनगर, पोखरा देखेर पनि हेर्नुहोस्। पिछाडिएको छु भनेर बोलेन रसुवाले कहिले, नराम्रो कुरा भन्दैनन् आमा बुवाले कहिले। तिमी रित्तो गाग्री समेत छुनै हुन्न भन्छौ। तिमी रित्तो गाग्री समेत छुनै हुन्न भन्छौ। मेरो पानी नछौ भनेन आखिर कुवाले कहिले। नराम्रो कुरा भन्दैनन् आमा बुवाले कहिले। गाउँ छोडेपछि म अन्तिम शेरमा छु। गाउँ छोडेपछि बिर्सियो हलीले घाम असारको। हाम्रो सुनेर जानु। गाउँ छोडेपछि बिर्सियो हलीले घाम असारको। बिर्सिएनन् हलीलाई हलो अनि जुवाले कहिले। नराम्रो कुरा भन्दैनन् आमा बुवाले कहिले। म पिछाडिएको छु भनेर बोलेन रसुवाले कहिले। धन्यवाद। सिधै गजलतर्फ जान चाहन्छु म। हल्ला गर्नेहरूलाई गजल सुनाऊ कि नसुनाऊ? मेरो भागको पनि शृङ्गारिक गजलहरू सुनाउने जिम्मा मैले हिमाल दादालाई दिएको छु। जिम्मा पुरा गर्नु होला। म चाहिँ आफ्नै तरिकाको गजल सुरु गर्छु। उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। उसले यतै कतै हुनुहुन्छ। उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। गोडमेल गर्यो हुर्कायो अनि चुडेर फाल्दियो। गोडमेल गर्यो हुर्कायो अनि चुडेर फाल्दियो। उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। उता खानदानी सन्तानले आमालाई आश्रमतिर पठाए। उता खानदानी सन्तानले आमालाई आश्रमतिर पठाए। उता खानदानी सन्तानले आमालाई आश्रमतिर पठाए। मेरो भने सडकमा आमा खोजेरै जिन्दगी सकियो। मेरो भने सडकमा आमा खोजेरै जिन्दगी सकियो। उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। छातीभरि ज्वालामुखी छ नजरमा महासागर। छातीभरि ज्वालामुखी छ नजरमा महासागर। छातीभरि ज्वालामुखी छ नजरमा महासागर। खुसीको आँसु हो भनियो दुनियाँलाई ढाँटियो। खुसीको आँसु हो भनियो दुनियाँलाई ढाँटियो। उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। मृत्यु पनि आफै लज्जित बन्यो एक सिपाहीसँग। बसन्तजी, मृत्यु पनि आफै लज्जित बन्यो एक सिपाहीसँग। मेरा वरिपरि 2 सिपाहीहरू हुनुहुन्छ। यो शेर उहाँहरूलाई समर्पण गर्दछु। मृत्यु पनि आफै लज्जित बन्यो एक सिपाहीसँग। मृत्यु पनि आफै लज्जित बन्यो एक सिपाहीसँग। छातीमा गोली बर्सिरहँदा अधरमा मुस्कान थियो। छातीमा मृत्यु पनि आफै लज्जित बन्यो एक सिपाहीसँग। मृत्यु पनि आफै लज्जित बन्यो एक सिपाहीसँग। छातीमा गोली बर्सिरहँदा अधरमा मुस्कान थियो। मैले घृणा गर्नेको सूचीमा तिमी मात्र थियो। मग्दा गजलको अन्तिम शेर। मैले घृणा गर्नेको सूचीमा तिमी मात्र थियो। मैले घृणा गर्नेको सूचीमा तिमी मात्र थियो। दिल भन्छ उसको याद थियो आजसम्म बाँचियो। मैले घृणा गर्नेको सूचीमा तिमी मात्र थियो। दिल भन्छ उसको याद थियो आजसम्म बाँचियो। उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। गोडमेल गर्यो हुर्कायो अनि चुडेर फाल्दियो। धन्यवाद। आजको लागि सायद अन्तिम गजल होला। हामी गजल सुनाइरहेका छौँ। यहाँहरूले कतिको मजा लिइरहनु भएको छ त्यो थाहा छैन। त्यसकारण अब मैले वाचन गर्ने गजल यहाँहरू सबैले सुन्नु भएको छ।
गजलको रदिफ मजा लिनुहोस्। अन्तिममा यो अन्तिम हो, जति सक्नुहुन्छ मजा लिनु होला। थमाइदिएँ हातमा सलाई मजा लिनुहोस्। थमाइदिएँ हातमा सलाई मजा लिनुहोस्। आउनुहोस् मेरो घर जलाई मजा लिनुहोस्। थमाइदिएँ हातमा सलाई मजा लिनुहोस्। छुँदा खोज्छ काँडाले दुखाउन पनि सक्छ। छुँदा छुँदा खोज्छ काँडाले दुखाउन पनि सक्छ। छुँदा खोज्छ काँडाले दुखाउन पनि सक्छ। टाढैबाट हेर्नुहोस् फुललाई मजा लिनुहोस्। टाढैबाट हेर्नुहोस् फुललाई मजा लिनुहोस्। आउनुहोस् मेरो घर चलाई मजा लिनुहोस्। यो मनको भाव वर्षौँदेखि बल्झिरहेको छ। मलम छ भने कोही लिएर आउनुहोला। यो मनको भाव वर्षौँदेखि बल्झिरहेको छ। यो मनको भाव वर्षौँदेखि बल्झिरहेको छ। नुन छर्नुहोस् चलाई चलाई मजा लिनुहोस्। मलम चाहिँ यस्तो हो है फेरि। यो मनको भाव वर्षौँदेखि बल्झिरहेको छ। नुन छर्नुहोस् चलाई चलाई मजा लिनुहोस्। आउनुहोस् मेरो घर जलाई मजा लिनुहोस्। कालोलाई सेतो भन्नुहोस् र सेतोलाई कालो भन्नुहोस्। कालोलाई सेतो भन्नुहोस् र सेतोलाई कालो भन्नुहोस्। आफैलाई छलाई छलाई मजा लिनुहोस्। आउनुहोस् मेरो घर जलाई मजा लिनुहोस्। म गजल बनिदिन्छु कसै कसैको यादमा। गजलको अन्तिम शेर। म गजल बनिदिन्छु कसै कसैको यादमा। म गजल बनिदिन्छु कसै कसैको यादमा। गुनगुनाउनुहोस् मलाई मजा लिनुहोस्। गुनगुनाउनुहोस् मलाई मजा लिनुहोस्। आउनुहोस् मेरो घर चलाई मजा लिनुहोस्। थमाइदिएँ हातमा सलाई मजा लिनुहोस्। धन्यवाद। मेरो पालो आएछ वसुन्धरा, फेरि पालो आएछ मेरो। यो शृङ्गारिक पनि छैन पनि छैन, मिश्रित हो। उनलाई बिर्सनु परे बिर्सियो सकियो। उनलाई बिर्सनु परे बिर्सियो सकियो। पुरा नहुने सपना थियो सकियो। उनलाई बिर्सनु परे बिर्सियो सकियो। पुरा नहुने सपना थियो सकियो। मौसम झुप्पडीमा झोक्का प्रहार गर्छ। मौसम झुप्पडीमा झोक्का प्रहार गर्छ। यो मौसम झुप्पडीमा झोक्का प्रहार गर्छ। दिप दिप बलेको दियो सकियो। दिप दिप बलेको दियो सकियो। उनलाई बिर्सनु परे बिर्सियो सकियो। कर्तव्य पुरा गरे सियो आजाद हुन्छ। कर्तव्य पुरा गरे सियो आजाद हुन्छ। कर्तव्य पुरा गरे सियो आजाद हुन्छ। म केवल धागो हुँ अल्झियो सकियो। म केवल धागो हुँ अल्झियो सकियो। देह त्यागेर अक्षर चिनाउँछ मलाई। देह त्यागेर अक्षर चिनाउँछ मलाई। देह त्यागेर अक्षर चिनाउँछ मलाई। हेर ऊ मैबत्ती हो बालियो सकियो। हेर ऊ मैबत्ती हो बालियो सकियो। देह त्यागेर अक्षर चिनाउँछ मलाई। देह त्यागेर अक्षर चिनाउँछ मलाई। देह त्यागेर अक्षर चिनाउँछ मलाई। ऊ मैबत्ती हो बालियो सकियो। हेर ऊ मैबत्ती हो बालियो सकियो। तपाईँ जिन्दगीलाई के सोच्नुहुन्छ? अदिब सर तपाईँ जिन्दगीलाई के सोच्नुहुन्छ? सङ्गीता दी तपाईँ जिन्दगीलाई के सोच्नुहुन्छ? तपाईँ जिन्दगीलाई के सोच्नुहुन्छ? तपाईँ जिन्दगीलाई के सोच्नुहुन्छ? म ऐना सोच्ने गर्छु टुक्रियो सकियो। तपाईँ जिन्दगीलाई के सोच्नुहुन्छ? तपाईँ जिन्दगीलाई के सोच्नुहुन्छ? म ऐना सोच्ने गर्छु टुक्रियो सकियो। यो गजल पनि तन्नेरी गजल हो। तन्नेरी नै छ। फुलको पनि काँडाको चाहिँ असर भएपछि। फुलको पनि
काँडाको चाहिँ असर भएपछि फुलको पनि काँडाको चाहिँ असर भएपछि तिमी गन बन्न सक्छौ म पत्थर भएपछि। फुलको पनि काँडाको चाहिँ असर भएपछि तिमी फुल बन्न सक्छौ म पत्थर भएपछि। तिम्रो तिम्रो चान्चुने मनको औकात यति हो, तिम्रो चान्चुने मनको औकात यति हो, अर्को रुचिहाल्छ म बेखबर भएपछि। तिम्रो चान्चुने मनको औकात यति हो, तिम्रो चान्चुने मनको औकात यति हो, अर्को रुचिहाल्छ म बेखबर भएपछि। तिमी घन बन्न सक्छौ म पत्थर भएपछि। यो छाती चिरेर उसको तस्बिर निकाल्नुहोस्, यो छाती चिरेर उसको तस्बिर निकाल्नुहोस्। तपाईँको सहरमा नयाँ डाक्टर भएपछि, तपाईँको सहरमा नयाँ डाक्टर भएपछि तिमी घन बन्न सक्छौ म पत्थर भएपछि। हामी भुइँको दुबो जत्तिकै सुरक्षित हुनुपर्छ। सङ्गीता दी, हामी भुइँको दुबो जत्तिकै सुरक्षित हुनुपर्छ। हामी भुइँको दुबो जत्तिकै सुरक्षित हुनुपर्छ। सिरोटोली उडाइदिन्छ पतिङ्गर भएपछि, सिरोटोली उडाइदिन्छ पतिङ्गर भएपछि तिमी घर बन्न सक्छौ म पत्थर भएपछि। मैले घाम र जुनलाई प्रेमी प्रेमिका माने, मैले घाम र जुनलाई प्रेमी प्रेमिका माने, मैले घाम र जुनलाई प्रेमी प्रेमिका माने। तिमी दक्षिण भएपछि म उत्तर भएपछि। मैले घाम र जुनलाई प्रेमी प्रेमिका ठाने, मैले घाम र जुनलाई प्रेमी प्रेमिका ठाने। तिमी दक्षिण भएपछि म उत्तर भएपछि। धन्यवाद। सबै मान्छेहरू प्राय हुनुहुन्छ, सबैलाई भित्र आइदिन अनुरोध गर्छु र एउटा नयाँ गजल लाग्छ मलाई। तिम्रो हेराइले पनि खुब डर लाग्यो, तिम्रो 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 हेराइले पनि मैले जोडालाई खोजिरहेको थिएँ, हुनुहुन्न जस्तो लागेको थियो, यता भेटाएँ मैले। तिम्रो हेराइले पनि खुब डर लाग्यो, तिम्रो हेराइले पनि खुब डर लाग्यो, राति लागेको थियो दिनभर। तिम्रो हेराइले पनि खुब डर लाग्यो, राति लागेको थियो दिनभर लाग्यो। सारा पीडाको मोर्चा लाग्यो, सारा पीडाको मोर्चा लाग्यो। हिँड्दा हिँड्दै जीवनमा ठक्कर लाग्यो, हिँड्दा हिँड्दै जीवनमा ठक्कर लाग्यो। सारा पीडाको मर्चा लाग्यो। ऐना जस्तै मेरो, ऐना जस्तै मेरो दिलमा पत्थर लाग्यो। ऐना जस्तै मेरो दिलमा पत्थर लाग्यो। टुक्रा हुनु पनि अवसर हो, भर्खर लाग्यो। तिम्रो हेराइले पनि खुब डर लाग्यो, राति लागेको थियो दिनभर लाग्यो। आगोको बच्चा आयो टाढाबाट, आगोको बच्चा आयो टाढाबाट, आगोको बच्चा आयो टाढाबाट। खै के कारण मेरै घर सुन्दर लाग्यो। आगोको बच्चा आयो टाढाबाट, खै के कारण मेरै घर सुन्दर लाग्यो। बाको खल्ती भो पीडित मेरै कारण, बाको खल्ती भो पीडित मेरै कारण, बाको
खल्ती पीडित भयो मेरै कारण। जुन दिन परिचयमा बिल्ला लोफर लाग्यो, जुन दिन परिचयमा बिल्ला लोफर लाग्यो, तिम्रो हेराइले पनि खुब डर लाग्यो। एउटै लाग्थ्यो फुल्दा, एउटै लाग्थ्यो हाँगामा फुल्दा फुल, एउटै लाग्थ्यो हाँगामा फुल्दा फुल। मन्दिरमा अनि सबमा देख्दा अन्तर लाग्यो, मन्दिरमा अनि सबमा मन्दिर अनि सबमा देख्दा अन्तर लाग्यो। तिम्रो हेराइले पनि खुब डर लाग्यो। गजबको अन्तिम शेरमा छु म। जुन दिन मालाले सजियो मेरो तस्बिर, जुन दिन मालाले सजियो मेरो तस्बिर, जुन दिन मालाले सजियो मेरो तस्बिर, जुन दिन मालाले सजियो मेरो तस्बिर। मेरी उनलाई त्यसपछि घर घर लाग्यो, मेरी उनलाई त्यसपछि घर घर लाग्यो। तिम्रो हेराइले पनि खुब डर लाग्यो। राति लागेको थियो दिनभर लाग्यो। धन्यवाद। उसलाई चलेकै थिएन सुर प्रेम गर्न, उसलाई चलेकै थिएन सुर प्रेम गर्न, तैपनि बनाइदिए मजबुर प्रेम गर्न, तैपनि बनाइदिए मजबुर प्रेम गर्न। कुबेर हुनुपर्छ कि बहादुर प्रेम गर्न, कुबेर हुनुपर्छ कि बहादुर प्रेम गर्न, नत्र यहाँ पाइँदैन हजुर प्रेम गर्न, नत्र यहाँ पाइँदैन हजुर प्रेम गर्न। हजारौँ पटकका प्रस्तावहरू खेर गए, हजारौँ पटकका प्रस्तावहरू खेर गए। भन कति तिर्नुपर्छ दस्तुर प्रेम गर्न, भन कति तिर्नुपर्छ दस्तुर प्रेम गर्न, तैपनि बनाइदिए मजबुर प्रेम गर्न। पहिला बिरामी बाआमाको उपचार गर्छु, पहिला बिरामी बाआमाको उपचार गर्छु, पहिला बिरामी बाआमाको उपचार गर्छु। प्रिया अनि आउनेछु जरुर प्रेम गर्न, प्रिया अनि आउनेछु जरुर प्रेम गर्न, तैपनि बनाइदिए मजबुर प्रेम गर्न। कुबेर हुनुपर्छ कि बहादुर प्रेम गर्न। कतै म जतिको युवक कतै भेटेनौ भने, कतै म जतिको युवक भेटेनौ भने खोजी गर्दा, कतै म जतिको युवक भेटेनौ भने खोजी गर्दा। आउनु दान तुलसीपुर प्रेम गर्न, आउनु दान तुलसीपुर प्रेम गर्न। उसलाई चलेकै थिएन सुर प्रेम गर्न, तैपनि बनाइदिए मजबुर प्रेम गर्न। धन्यवाद। धन्यवाद। पुनः नमन सम्पूर्ण। खुसीले खुसीले दुःख छोडेर जाऊ, खुसीले खुसीले दुःख छोडेर जाऊ। मलाई दुखाएर, मलाई दुखाएर सक्छौ रमाऊ, मलाई दुखाएर सक्छौ रमाऊ। तिमी धेर दानी, तिमी धेर दानी अनेकौँ सहेली, तिमी धेर दानी, तिमी धेर दानी अनेकौँ सहेली, तिमी धेर दानी, तिमी धेर दानी अनेकौँ सहेली। उनै साथै जाऊ र काखै बसाऊ, उनै साथै जाऊ र काखै बसाऊ। खुसीले दुःख छोडेर जाऊ, भलाई जहाँ पनि, भलाई जहाँ पनि हुनेमा तिमीले, भलाई जहाँ पनि, भलाई जहाँ पनि हुनेमा तिमीले, भलाई जहाँ पनि, भलाई जहाँ पनि हुनेमा तिमीले। लगाको लगानी मजाले बचाऊ, लगाको लगानी
पीर तिम्रो कतै पीर तिम्रो कतै पीर तिम्रो कतै पीर तिम्रो फलाइन पक्कै कतै पीर तिम्रो कतै पीर तिम्रो फलाइन पक्कै कुरा जो छ मनमा कुरा जो छ मनमा मनेरै जनाऊ कुरा जो छ मनमा मनेरै जनाऊ उनै साथी जाऊ र काखै बसाऊ रहेसम्म जीवन रहेसम्म जीवन म तिम्रै रहौला रहेसम्म जीवन रहेसम्म जीवन म तिम्रै रहौला मुना झैँ तिमीले मुना झैँ तिमीले सदा मुस्कुराऊ मुना झैँ तिमीले सदा मुस्कुराऊ लगाको लगानी मजाले बचाऊ खुसीले दुःख छोडेर जाऊ मलाई दुखाएर सक्छौ रमाऊ उषाको सुनौलो म दोस्रो यो चरणको अन्तिम उषाको सुनौलो उषाको सुनौलो छलाली अनौठो उषाको सुनौलो उषाको सुनौलो छलाली अनौठो बगैँचा उसैको रमाली अनौठो बगैँचा उसैको रमाली अनौठो उषाको सुनौलो छलाली अनौठो छपक्कै अटेरी छपक्कै अटेरी जुनेली सगरमा छपक्कै अटेरी छपक्कै अटेरी जुनेली सगरमा बसाए छ जीवन अङ्गाली अनौठो बसाए छ जीवन अङ्गाली अनौठो बगैँचा उसैको रमाली अनौठो विधाता अनेकौँ नयाँ खेल खेल्छ विधाता अनेकौँ नयाँ खेल खेल्छ थपी दुःख झन् दिन्छ ताली अनौठो थपी दुःख झन् ताली दिन्छ अनौठो घटाएर माया कहाँ घट्छ होला घटाएर माया कहाँ घट्छ होला घटाएर माया कहाँ घट्छ होला बरु बन्छ सोचौँ दुवाली अनौठो बरु बन्छ सोचौँ दुवाली अनौठो उषाको सुनौलो छलाली अनौठो घुमायो पखेरा र छगाहरूमा घुमायो पखेरा र छगाहरूमा घुमायो पखेरा र छगाहरूमा उसैको छ हाली मुहाली अनौठो उसैको छ हाली मुहाली अनौठो उषाको सुनौलो छलाली अनौठो
बगैँचा उसैको रमाली अनौठो हिजो अस्ति मात्रै दियो राजीनामा हिजो अस्ति मात्रै दियो राजीनामा हिजो अस्ति मात्रै दियो राजीनामा भयो प्रेम छिट्टै बहाली अनौठो भयो प्रेम छिट्टै बहाली अनौठो उषाको सुनौलो छलाली अनौठो बगैँचा उसैको रमाली अनौठो। भन्नुहोस् तपाईँ पनि त के खास भन्नुहुन्छ? भन्नुहोस् तपाईँ पनि त के खास भन्नुहुन्छ? मलाई प्रेमको रोगी डाक्टर साहब भन्नुहुन्छ। भन्नुहोस् तपाईँ पनि त के खास भन्नुहुन्छ? भन्नुहोस् तपाईँ पनि त के खास भन्नुहुन्छ? मलाई प्रेमको रोगी डाक्टर साहब भन्नुहुन्छ। यहाँ दिल दुख्दा खबर छैन मिडियालाई, यहाँ दिल दुख्दा खबर छैन मिडियालाई, यहाँ दिल दुख्दा खबर छैन मिडियालाई भन्न त रविजी पनि समाचार भन्नुहुन्छ। मन्दिर धाएँ म भगवान खोज्न भनेर सधैँ, मन्दिर धाएँ म भगवान खोज्न भनेर सधैँ बा आत्मामा नै हुन्छ भगवान भन्नुहुन्छ। छोरोले त देख्यो डिस्को र क्लबहरू मात्र, छोरोले त देख्यो डिस्को र क्लबहरू मात्रै आमा कहाँ कहाँ पर्छ चारधाम भन्नुहुन्छ। खुकुरी बेचेर महाशयले अचम्म पार्नुभयो, खुकुरी बेचेर महाशयले अचम्म पार्नुभयो, खुकुरी बेचेर महाशयले अचम्म पार्नुभयो। मुखले चाहिँ नगर्नुहोस् मारकाट भन्नुहुन्छ। दोस्रो, एउटा यस्तो फैसलाको जमघट राख्नुहोस् दामोदर सर, एउटा यस्तो फैसलाको जमघट राख्नुहोस्, सही ठाउँमा कानुन लेख्ने कलम राख्नुहोस्। एउटा यस्तो फैसलाको जमघट राख्नुहोस्, सही ठाउँमा कानुन लेख्ने कलम राख्नुहोस्। भत्कायो सिमानाको पिल्लर छिमेकीले, भत्कायो सिमानाको पिल्लर छिमेकीले। सरकार जानुस् एकपटक नजर राख्नुहोस्। बलात्कार पछि हत्या हुन्छ, बलात्कार पछि हत्या हुन्छ, उम्किन्छ दोषी। बलात्कार पछि हत्या हुन्छ, उम्किन्छ दोषी। अब दोषीलाई झुन्ड्याउने चलन राख्नुहोस्। सत्तामा पुगेपछि आज चप्पल बिर्सनु भयो, सत्तामा पुगेपछि आज चप्पल बिर्सनु भयो। सोचाइमा एकपटक पुगेर विगत राख्नुहोस्। यो गजलको अन्तिम शेर एउटा साहित्य कर्मीको बुलन्द आवाज हो यो, एउटा साहित्य कर्मीको बुलन्द आवाज हो, एउटा साहित्य कर्मीको बुलन्द आवाज हो। संविधानमा अब यो मेरो गजल राख्नुहोस्। धन्यवाद। म अन्तिम चरणको अब अन्तिमतिरकै गजल सुनाउँछु। चुनौतीबाट अझै धेरै त ठक्करबाट, चुनौतीबाट अझै धेरै त ठक्करबाट, चुनौतीबाट अझै धेरै त ठक्करबाट निकालेको छु हिरा हेर पत्थरबाट। चुनौती अझै धेरै त ठक्करबाट हो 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 आजै एक यस्तो ज्ञान जन्मे
जन्मेको छ हो आजै यस्तो ज्ञान जन्मेको छ हो आजै यस्तो एउटा ज्ञान जन्मेको छ छि आफ्नै श्रीमानको याद चच्चरबाट निकालेको छु हिरा हेर पत्थरबाट बदल्ने हो भने बदल्ने हो भने यो राष्ट्र अहिलेदेखि बदल्ने हो भने राष्ट्र अहिलेदेखि उठाऊ माथि आफ्ना सोच शब्दबाट निकालेको छु हिरा हेर पत्थरबाट निकालेका जुलुस आमा दिदी बहिनीले निकालेका जुलुस आमा दिदी बहिनीले त्यसै छोड्ने कहाँ हो त्यसै छोड्ने कहाँ हो न्याय घर घरबाट निकालेको छु हिरा हेर पत्थरबाट चुनौती अझै धेरै त ठक्करबाट दिदी बहिनी र आमा बन्न सक्छन् दक्ष दिदी बहिनी र आमा बन्न सक्छन् दक्ष नगर्ने हो भने वञ्चित यो अवसरबाट निकालेको छु हिरा हेर पत्थरबाट चुनौतीबाट अझ धेरै ठक्करबाट बाले भन्नुहुन्थ्यो मिल्छ धर्म गरे दानले पनि मिल्छ धर्म गरे दानले पनि लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि बाले भन्नुहुन्थ्यो मिल्छ धर्म गरे दानले पनि लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि देशमा धेरै महँगी बढेपछि विरक्ति र आजभोलि देशमा धेरै महँगी बढेपछि विरक्ति र आजभोलि विदेशतिरै जाऊ भन्न थाले घरका जहानले पनि लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि दुश्मनी नै लिनु परे विद्वानसँगै लिनु अरे दुश्मनी नै लिनु परे विद्वानसँगै लिनु अरे धेरै पो फरक पार्छ त व्यवहार कुल घरानले पनि लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि दुखी जनताले 10 नङ्ग्रा खियाए केही हुँदैन दुखी जनताले 10 नङ्ग्रा खियाए केही हुँदैन ठुला बनौलाहरूको त पेट भरिएला उखानले पनि लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि किन केसी र रविको मात्र चर्चा चलिरहन्छ किन केसी र रविको मात्र चर्चा चलिरहन्छ किन केसी र रविको मात्र चर्चा चलिरहन्छ गर्न त महान काम नगरेका होइनन् कुलमानले पनि लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि हेलो हजुरहरू सन्चै हुनुहुन्छ गजल सुनाउँछु है मैले सम्झिरहेको छु रोशन परियारलाई 5 थरमा उहाँले कविता सुनाउनुहुन्थ्यो र कविताको 1-2 लाइन बिचबिचमा मान्छेहरूको नाम लिँदै म कविता सुनाउँदैछु भन्नुहुन्थ्यो बिचबिचमा त्यसो गर्दा चाहिँ तपाईँहरूले हल्ला अलिक कम गर्नुहुन्छ होला जस्तो लाग्यो गजल सुरु गर्छु उता त सम्बन्धहरू बीच दरार भइदियो उता त सम्बन्धहरू बीच दरार भइदियो यता अचानो र खुकुरी बीच प्यार भइदियो उता त सम्बन्धहरू बीच दरार भइदियो खतरा हुँदो रहेछ स्वतन्त्रता भन्ने चिज खतरा हुँदो रहेछ स्वतन्त्रता भन्ने चिज खतरा हुँदो रहेछ स्वतन्त्रता भन्ने चिज कसैको अङ्गालो कसैलाई कारागार भइदियो कसैको अङ्गालो कसैलाई कारागार भइदियो उता त सम्बन्धहरू बीच दरार भइदियो मेरै मान्छे थियो ज्यान दिन तयार थियो मेरै मान्छे थियो ज्यान दिन तयार थियो मेरै मान्छे थियो ज्यान दिन तयार थियो मेरै मान्छे आज ज्यान लिन तयार भइदियो मेरै मान्छे आज ज्यान लिन तयार भइदियो उता त सम्बन्धहरू बीच दरार भइदियो यही समय थियो छातीमा छुरा धस्ने पनि यही समय थियो छातीमा छुरा धस्ने पनि हो यही समय थियो छातीमा छुरा धस्ने पनि यही समय थियो छातीमा छुरा धस्ने पनि आज यही समय चोटको उपचार भइदियो
आज यही समय चोटको उपचार भइदियो, उता त सम्बन्धहरू बीच दरार भइदियो, यता अचानो र खुकुरी बीच प्यार भइदियो। कसैलाई मनपर्ने बाघको त्यो रातो गुलाब, गजलको अन्तिम शेर। कसैलाई मनपर्ने बाघको त्यो रातो गुलाब, कसैलाई मनपर्ने बाघको त्यो रातो गुलाब, कसैलाई मनपर्ने मेरै यो श्रृङ्गार भइदियो, कसैलाई मनपर्ने मेरै यो श्रृङ्गार भइदियो, उता त सम्बन्धहरू बीच दरार भइदियो, यता अचानो र खुकुरी बीच प्यार भइदियो। धन्यवाद। आजको लागि अब चाहिँ सायद अन्तिम गजल नै भयो। अन्तिम गजल मेरो यस चरणको यस स्टेजको म सीता ब्याटुरेको अन्तिम गजल सुरु गर्छु म। मुस्कुराउन त म पनि मुस्कुराइदिन्छु, मुस्कुराउन त मुस्कुराउन त मुस्कुराउन त म पनि मुस्कुराइदिन्छु, मुस्कुराउन त म पनि मुस्कुराइदिन्छु, तिमी जस्तै ए चाँदनी मुस्कुराइदिन्छु, मुस्कुराउन त म पनि मुस्कुराइदिन्छु। आँसु नदेखाऊ आँखामा उदेक लाग्छ, आँसु आँसु नदेखाऊ आँखामा उदेक लाग्छ, आँसु नदेखाऊ आँखामा उदेक लाग्छ, तिमीले भन्यौ हुन्छ नि मुस्कुराइदिन्छु, तिमीले भन्यौ हुन्छ नि मुस्कुराइदिन्छु, तिमी जस्तै ए चाँदनी मुस्कुराइदिन्छु। आफ्नाले नै चोट दिन्छन् तिमी पनि आफ्नै, आफ्नाले नै चोट दिन्छन् तिमी पनि आफ्नै हो, आफ्नाले नै चोट दिन्छन् तिमी पनि आफ्नै। अरू केही नि नभनी मुस्कुराइदिन्छु, अरू केही नि नभनी मुस्कुराइदिन्छु, मुस्कुराउन त म पनि मुस्कुराइदिन्छु। मेरा आँखा लैजाऊ तिमीले संसार हेर्नु, मेरा आँखा लैजाऊ, मेरा आँखा लैजाऊ तिमीले संसार हेर्नु, तिमीले संसार हेर्नु, मेरा आँखा लैजाऊ तिमीले संसार हेर्नु। म हुँ तिम्री जननी मुस्कुराइदिन्छु, म हुँ तिम्री जननी मुस्कुराइदिन्छु, मुस्कुराउन त म पनि मुस्कुराइदिन्छु। दिलबाट निकाल्यो अब भित्तामा सजाउनु, गजलको अन्तिम शेर। यो दिलबाट निकाल्यो अब भित्तामा सजाउनु, दिलबाट निकाल्यो अब भित्तामा सजाउनु। माला बीचको तस्बिर बनी मुस्कुराइदिन्छु, माला बीचको तस्बिर बनी मुस्कुराइदिन्छु, मुस्कुराउन त म पनि मुस्कुराइदिन्छु, तिमी जस्तै ए चाँदनी मुस्कुराइदिन्छु। धन्यवाद। आजको यो माहौललाई विशेष बनाउन उपस्थित भइदिनु हुने यहाँहरू सम्पूर्ण प्रिय मनहरूमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू हुनुहुन्छ र मैले गजल सुनाउन पाएकी छु, यहाँहरू हुनुहुन्छ र म गजल लेख्छु भनेर भन्न पाएकी छु। यहाँहरूको यस्तै साथ सहयोग आगामी कार्यक्रमहरूमा पनि रहिरहोस्, यो अपेक्षाका साथ फेरि पनि धेरै धेरै धन्यवाद भन्दै यो माइक मैले हस्तान्तरण गरेँ। धन्यवाद। धन्यवाद सीता भाइ। सबैको चारैजना भने म चाहिँ भन्छ आफैले। समीर भाइ दाइ यहाँ के खोजिरहेको छ? गजल सुरु गरे। चन्द्रमाको उज्यालोले चुनौती दिन मिल्दैन, चन्द्रमाको उज्यालोले चुनौती दिन मिल्दैन, चन्द्रमाको उज्यालोले चुनौती दिन मिल्दैन, म बादलभित्रको तारा हुँ देखिन मिल्दैन, चन्द्रमाको उज्यालोले चुनौती दिन मिल्दैन, म बादलभित्रको तारा हुँ देखिन मिल्दैन। मुटुमा भक्कानो फुल्छ, मुटुमा भक्कानो फुल्छ, मुटुमा भक्कानो फुल्छ, आँखामा बर्सात हुन्छ, मुटुमा भक्कानो फुल्छ, आँखामा बर्सात हुन्छ, यसै कारणले त पर्वलाई सम्झिन मिल्दैन। मुटुमा भक्कानो फुल्छ, आँखामा बर्सात हुन्छ, यसै कारणले त पर्वलाई सम्झिन मिल्दैन, म बादलभित्रको तारा हुँ देखिन मिल्दैन। परिवर्तन नामको धारमा हात गोडा काटिए, परिवर्तन नामको धारमा हात गोडा काटिए, परिवर्तन नामको धारमा हात गोडा काटिए,
आज बैशाखी टेकेर पनि उभिन मिल्दैन आज बैशाखी टेकेर पनि उभिन मिल्दैन म बादलभित्रको तारा हो देखिन मिल्दैन समुद्रको छालमा मसाल जुलुस भएको छ समुद्रको छालमा मसाल जुलुस भएको छ सायद इनारमा भ्यागुतोलाई पौडिन मिल्दैन सायद इनारमा भ्यागुतोलाई पौडिन मिल्दैन म बादलभित्रको तारा हुँ देखिन मिल्दैन कडा चट्टानहरूले बनेर खडा भएका हुन् कडा चट्टानहरूले बनेर खडा भएका हुन् कडा चट्टानहरूले बनेर खडा भएका हुन् हिमालको वस्तुलाई हिउँसँग पक्रिन मिल्दैन कडा चट्टानहरूले बनेर खडा भएका हुन् हिमालको वस्तुलाई हिउँसँग पक्रिन मिल्दैन धन्यवाद अन्तिम गजल मेरो पनि अन्तिम र आजको सबैको अन्तिम गजल यो हामी सबैको यो एकदमै बुढो गजल पनि हो दाँत पनि फुस्केछ दाँत पनि फुस्किया रहेछ एउटा मेरा परिधि बगाइदिन्छन् आँसु मेरा परिधि बगाइदिन्छन् आँसु नदी बनेर मेरा परिधि बगाइदिन्छन् आँसु नदी बनेर तिम्रा अदर सधैँ मुस्कुराउन् गुलाबी बनेर मेरा परिधि बगाइदिन्छन् आँसु नदी बनेर तिम्रा अधर सधैँ मुस्कुराउन् गुलाबी बनेर प्रमाण पत्र सिरानी भो प्रमाण पत्र सिरानी भो जागिर कहानी भो प्रमाण पत्र सिरानी भो बुढो गजल हुन्छ प्रमाण पत्र सिरानी भो जागिर कहानी भो प्रमाण पत्र सिरानी भो जागिर कहानी भो राहदानी आइपुग्यो बरु जिन्दगी बनेर राहदानी आइपुग्यो बरु जिन्दगी बनेर तिम्रा अदर सधैँ मुस्कुराउन् गुलाबी बनेर गर्दन काट्ने हातले देशको तमसुक बनायो गर्दन काट्ने हातले देशको तमसुक बनायो अदिप सर गर्दन काट्ने हातले देशको तमसुक बनायो जानुहोस् बाँध्नुहोस् त्यो हातलाई हत्कडी बनेर जानुहोस् बाँध्नुहोस् त्यो हातलाई हत्कडी बनेर तिम्रा अदर सधैँ मुस्कुराउन् गुलाबी बनेर उनको सिन्दुरको हत्यारा सहर पसिसक्यो बिमलादी उनको सिन्दुरको हत्यारा सहर पसिसक्यो यो बुढो गजल हो खोकिला छ उनको सिन्दुरको हत्यारा सहर पसिसक्यो उनको सिन्दुरको हत्यारा सहर पसिसक्यो विधवा गाउँमै बस्न बाध्य छिन् बोक्सी बनेर विधवा गाउँमै बस्न बाध्य छिन् बोक्सी बनेर तिम्रा अधर सधैँ मुस्कुराउन् नदी बनेर पढ्दै गइसक्नु उमेश डार्लिङ तपाईँ दक्षिणमा 10 गजा भनेर उभिनुहोस् तपाईँ दक्षिणमा 10 गजा भनेर उभिनुहोस् तपाईँ दक्षिणको 10 गजा भनेर उभिनुहोस् उत्तरमा हिमाल खडा छ सिपाही बनेर उत्तरमा हिमाल खडा छ सिपाही बनेर मेरा तपाईँ दक्षिणमा 10 गजा भनेर उभिनुहोस् तपाईँ दक्षिणमा 10 गजा भनेर उभिनुहोस् उत्तरमा हिमाल खडा छ सिपाही बनेर धन्यवाद